त्यो चाहिँ के छ है म अर्को ठान्नु होला हातले ह्यान्डलमा नछोइकिनको चाहिँ हुन्छ नि यो चाहिँ कति समयसम्म सक्ने र राइट जस्ट सी तिन बजीतिरको बाटो यस्तै हो आज पानी पर्ला जस्तो भएको छ ढुङ्गो भएको छ ट्राफिक लाइटलाई त फलो गर्नु पर्यो नि अगाडिकोले त गरेन गर्दिन भन्न चाहिँ मिल्दैन है गाइज मैले गरिहालेँ तपाईँहरू चाहिँ नगर्नु होला है यो चाहिँ मेरो स्कुलदेखिको रुमसम्म आउँदाको ब्लग है सर्टकट ब्लग रोके रोके गरेछ त अगाडि पनि फेरि ट्राफिक लाइट अफ रातो बत्तीमा रोकिने त्यही भएर म रोकिएको है अघि नै चाहिँ रोकेको थिएँ नि खुल्लो खुल्लो ओके साइडबाट हिँडौँ अब एकैछिनमा त रुमै आइपुग्छु लगभग 20 मिनटको अन्तरमा रुम म पनि ऊ त्यसरी नै बाइक पुरा हिँड्न मलाई छ नि के गर्ने स्टुडेन्ट लाइफमा गाह्रो छ ट्याक्स मात्रै धेरै तिर्नुपर्छ फेरि लिङ्क त सकिन्थ्यो के गर्ने पाल्नै सकिँदैन त्यही भएर साइकलै ठिक छ सर जहाँ हाल्दै पनि भयो जे गरे पनि भयो जापानमा स्टुडेन्ट लाइफमा चाहिँ साइकलै बेटर हो तपाईँहरूले बाइक अथवा गाडीहरू किन्ने सोच गर्नुभएको छ भने इन्कम चाहिँ अलिकति बलियो बनाउनु होला नत्र भने चाहिँ गाह्रो छ पाल्नलाई ओके मेबी ओके मेरो म बस्ने मान्छन् आइसक्यो कि मान्छन् उतै मन्दिर जस्तो भयो भने मेरो म बस्ने एड्रेस पनि दिइहालौँ न त ओके यहाँबाट म क्रस गर्नुपर्छ होइन यो गाडी आफै छ आफै छ आफै छ हो हो क्रस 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 ओके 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 भित्र हालौँ बाहिर नराखौँ फाइनल्ली आइपुग्न लागि म मेरो मान्छनको पार्किङमा ओके हाम्रो मान्छनको पार्किङ हो म हामी त चिनाएर छु हुन्छ हेलो गाइज फाइनल्ली म रुम आइपुग्न लागेँ माथि हो तपाईँलाई यो मेरो ब्लग कस्तो लाग्यो यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त थ्याङ्क यू सो मच एन्ड सी यु अगेन नेक्स्ट भिडियो है त